आजको यस सम्मेलनबाट निर्वाचित भएर अध्यक्ष विष्णु प्रसाद पौडेल, उपाध्यक्ष विश्वामित्र श्रेष्ठ, किशोर बगाले, सचिव गोविन्द अध्याल, कोषाध्यक्ष जयराम खत्री, सहसचिव दिनेश चेडाई, सहकोषाध्यक्ष केदारबहादुर कार्की लगायतका सम्पूर्ण निर्वाचित पदाधिकारीहरू सदस्यज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको कार्यकाल राम्रो बनोस्। उद्योग व्यवसायको क्षेत्रमा यहाँको प्रगति हुनेछ भन्ने मैले विश्वास लिएको छु। धेरै विषयहरू अहिले भन्दा पनि म संक्षिप्तमा के कुरा राख्न चाहन्छु भने उद्योग व्यवसाय महासंघलाई अगाडि बढाउने क्रममा विगतमा मैले पार्टीको तर्फबाट यसको जिम्मेवारी निर्वाह गरिरहँदा धेरै मेहनत गरेको थिएँ एकताबद्ध गर्न र व्यवसाय क्षेत्रमा नेतृत्व गर्न सक्ने संगठन बनाउनको लागि अहिलेको इन्चार्ज काङ्ग्रेसलाई म धन्यवाद दिन चाहन्छु। उहाँले विभिन्न नाममा रहेका संगठनहरूलाई एकताबद्ध गर्न सफल हुनुभएको छ र अध्यक्षज्यूहरूलाई केन्द्रीय अध्यक्षज्यूको धन्यवाद दिन चाहन्छु र सबै सहभागी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब यो उद्योग व्यापार महासंघभित्र सङ्गठित भइरहँदा यहाँहरू पक्कै पनि विभिन्न व्यावसायिक क्षेत्रका साथीहरू हुनुहुन्छ। आफ्नो व्यावसायिक एउटा प्रतिबद्धता र क्षमता सहित यहाँहरू सङ्गठित हुनुहुन्छ। यो सङ्गठनको महत्त्वबारे मैले भनिरहनुभन्दा पनि यहाँलाई थाहा छ, तर एउटा कुरा म यहाँलाई के भन्न चाहन्छु भने यहाँले व्यावसायिक क्षेत्रको नेतृत्व गरिरहँदा आजको देशको आर्थिक अवस्था, आजको पार्टीहरूको अवस्थालाई समेत ध्यान दिएर हिजो एउटा आन्दोलनको क्रम थियो। फरक ढङ्गले त्यहाँ नेतृत्वको आवश्यकता पर्थ्यो। जनआन्दोलन होस्, जनयुद्ध होस् गर्दाखेरिका नेतृत्वको एउटा फरक ढङ्गको नेतृत्व आवश्यक थियो र त्यो अनुसार त्यहाँ नेतृत्व पुरा गरिएको छ। नेपालको राजनीतिक परिवर्तन हामीले नयाँ संविधानको निर्माणसम्म आइपुग्दा माओवादी पार्टी र यसको नेतृत्व अध्यक्ष प्रचण्डले खेलेको भूमिका स्वतः स्पष्ट छ। अहिले मैले व्याख्या गरिरहनु पर्दैन। त्यसपछि माओवादी पार्टीले प्रयास गरेको, नीति निर्माण गरेको, अब देशलाई उत्पादन र विकासको दिशातर्फ लैजानुपर्छ भनेर नीति निर्माण गरियो। यहीँ पल्तिर हेटौँडामा हामीले महाधिवेशन गऱ्यौँ। अहिले भर्खरै 8औँ महाधिवेशन गऱ्यौँ। ती महाधिवेशनले नीतिगत रूपमा बाटो स्पष्ट गरे, तर कार्यान्वयनको सन्दर्भमा ती अगाडि बढ्न नसक्दाखेरि त्यसले पार्टीलाई पनि देशलाई पनि ठुलो क्षति भएको मैले महसुस गरेको छु। निर्माण गरिएको नीति कार्यान्वयन नहुँदा आज म यहाँलाई के आग्रह गर्न चाहन्छु भने अब तपाईँ उद्योग व्यापार महासङ्घमा आबद्ध साथीहरू आजको हाम्रो पार्टीलाई सक्षम बनाउन संविधानले स्पष्ट गरेको नीतिलाई कार्यान्वयन गर्न जनताको आजको अपेक्षा र आवश्यकतालाई, राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्नको लागि आर्थिक क्रान्तिको आवश्यकता छ, आर्थिक उत्पादनको आवश्यकता छ, विकासको आवश्यकता छ।
त्यसको नेतृत्व अब तपाईँहरूले गर्नुपर्छ। हामी तपाईँहरूको नेतृत्वमा तपाईँहरूसँग सहकार्य गरेर आम पार्टीलाई व्यावसायिक क्षेत्रमा उत्पादनको क्षेत्रमा हामी लगाउन चाहन्छौँ र लाग्न चाहन्छौँ। तपाईँहरूले त्यो नेतृत्व गर्ने क्षमता विकास गर्नुहोस् र सबैलाई व्यवसायिक बनाउनुहोस्, सबैलाई उत्पादनमा गाँच्नुहोस्। अहिलेको हाम्रो पार्टीको नीति के हो भने हरेक व्यक्ति उत्पादनमा सहभागी हुनुपर्छ र उसले आफ्नो श्रम र सिप उत्पादनमा लगाउनुपर्छ। व्यक्तिगत रूपमा व्यवसाय गर्ने कुरा पनि, उद्योग धन्दा खोल्ने कुरा पनि हुन सक्छ, श्रम गर्ने कुरा पनि हुन सक्छ। व्यक्तिको स्थिति र आवश्यकता हेरी चाहे श्रमिक बनेर होस् चाहे व्यवसायिक बनेर होस् उत्पादनमा सहभागी हुनुपर्छ। अस्ति मात्रै वाइसिएलको भेला भएको थियो। मैले वाइसिएलको भेलामा थोरै सम्बोधन गर्न मलाई बोलाउनु भएको थियो र मैले गएर के भने वाइसिएल भन्ने सङ्गठन त्यति बेला हुनेछ जति बेला त्यो हरेक इकाइ उत्पादनसँग गाँसिनेछ। यदि उत्पादनसँग नगाँसेको वाइसिएल होइन भनेर मैले त्यहाँ भनेको थिएँ र उहाँहरूले पछि हरेक इकाइले उत्पादनसँग गाँस्ने भन्ने कार्यक्रम पनि बनाउनु भएको छ। अब तपाईँहरूलाई मैले उत्पादनसँग गाँसिनुहोस् भन्न होइन कि तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने पार्टीका सबै जनवर्गीय सङ्गठन, आम पार्टी कार्यकर्ताहरूलाई तपाईँहरूले तपाईँहरूको सिप क्षमता, तपाईँहरूले लिएको अनुभव प्रदान गरेर व्यावसायिक बनाउनलाई मद्दत गर्नुहोस्, व्यावसायिक बनाउनुहोस् र तपाईँहरूको आफ्ना कार्यक्षेत्रभित्र उहाँहरूलाई सहभागी बनाउनुहोस् र हामी सबैलाई सहभागी बनाउनु भयो भने यसले माओवादी पार्टी सुदृढ हुने कुरा त स्वतः छ, स्वतः हुन्छ। यसले देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्नेछ। देशको अर्थतन्त्रलाई विकसित गर्न, सुदृढ गर्न, स्थिर गर्न महत्त्वपूर्ण योगदान गर्नेछ। त्यसकारण अबको नेतृत्व गर्ने भनेको उत्पादन क्षेत्रले हो। अबको उत्पादन, राष्ट्रको उत्पादन वृद्धि नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। आज एकातिर विश्वमा टेन्सनको अवस्था छ, मूल्य वृद्धि भएको छ, वार चलिरहेको छ। ती वारहरू रोकिने भन्दा पनि विस्तार हुनेतिर छन्। अझ थप समस्याहरू पैदा भइरहेका छन् भने अर्कोतिर वातावरणीय क्लाइमेट चेन्जको कारणले ठुला ठुला समस्याहरू आछन्। हिजो अस्ति मात्र एउटा समाचार आएको छ, ठुला नदीहरू सुके युरोपतिर। त्यसले पार्ने प्रभाव के हो? अब समाजमा, पृथ्वीमा के प्रभाव पर्छ? धेरै गम्भीर प्रकृतिका समस्याहरू, एकातिर वारको कुरा, अर्कोतिर क्लाइमेट चेन्जका कारणले हुने समस्याहरू आजको पृथ्वीमा भएका मानिसहरूले बेहोरिरहेको कुरा हो। त्यसको प्रभाव हाम्रो अर्थतन्त्रलाई प्रत्यक्ष परिरहेको छ। आज विश्वभरि मूल्य वृद्धि भएको छ। हामीले कसरी मूल्यलाई एउटा सीमाभित्र राख्ने भन्ने एउटा चुनौती छ। हामी आयातमा निर्भर भएको देश, इन्धन लगायतका पेट्रोलियम पदार्थ लगायत हामी आयात गरेर हामी यहाँ चलिरहेका छौँ। खाद्यान्न आज आयात भइरहेको छ। हरेक वस्तुहरू आयात गरेर उपभोग गर्ने एउटा नराम्रो संस्कृतिमा आज हाम्रो समाज हुर्किराखेको छ। हामीलाई हाम्रो उत्पादन चाहिँदैन, हामीलाई राम्रो कुरा मात्रै चाहिन्छ। र त्यतातिर हामी उन्मुख भएर हामीले भनेको राजनीतिक उपलब्धि, हामीले देखेको सपना पुरा हुँदैन। हामीले सामाजिक न्याय सहितको समानुपातिक समावेशी एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा व्यवस्था मार्फत
समाजवादको आधार तयार गर्ने भने अनुसारको आर्थिक विकास र प्रगति, सामाजिक रूपान्तरण गर्नका लागि हामी सम्पूर्ण शक्ति त्यहाँ लगाउनु पर्नेछ। त्यसका लागि यो संगठनले नेतृत्व लिएर अगाडि जाने गर्यो भने पक्कै पनि देशको लागि ठुलो योगदान हुनेछ। हिजो राजनैतिक रूपले जुन अधिकार जनताले प्राप्त गरेको छ, ती मौलिक अधिकारको रूपमा, ती समानुपातिक अधिकारको रूपमा, ती सङ्घीय सरकारका विभिन्न तहहरूको रूपमा, तमाम कुराहरू समाजमा रहेका विभेदहरूका विरुद्धको विरुद्धका जे अधिकारहरू छन्, ती अधिकारलाई कार्यान्वयन गर्नका लागि, त्यो जनताले प्राप्त गर्नका लागि आर्थिक विकास अनिवार्य छ। आर्थिक विकास नभएर आर्थिक प्रगति नभएर त्यो कुरा पूर्ण रूपले लागू हुन सकिरहेको छैन। त्यस अर्थबाट सरकारका सबै निकायहरू, स्थानीय तह, प्रदेश, सङ्घीय सरकारका सबै निकायहरू यो आर्थिक उत्पादनलाई, आर्थिक विकासलाई, आर्थिक उत्पादन अगाडि बढाउने गरी उनीहरूले आफ्नो योजना कार्यक्रम बनाइरहेका छन्, बनाउनु पर्दछ। तर त्यो कुरा पर्याप्त होइन। पर्याप्त के हो भन्दाखेरि आम जनतालाई, निजी क्षेत्र, व्यावसायिक क्षेत्र र आम जनतालाई त्यो अभियानमा लाग्ने खालको वातावरण बनाउन सकिएन भने आर्थिक विकास र प्रगति हुँदैन। त्यसकारण अहिलेको मुख्य कुरा के हो भने हामीले उत्पादन केन्द्रित व्यवसायहरू जो हामी गर्दैछौँ, जो गरिराख्नु भएको छ तपाईँहरूले, त्यो चाहे सहकारी होस्, चाहे समूह होस्, चाहे व्यक्तिगत रूपमा होस्, त्यसलाई अगाडि बढाउने गरी यहाँले नेतृत्व गरिदिनु भयो भने देशको लागि ठुलो योगदान हुनेछ। त्यसका लागि आवश्यक पर्ने कुराहरू, प्राकृतिक स्रोतहरू हामीसित पर्याप्त छन् उत्पादनका लागि। स्रोतको हामीसित कमी छैन। हाम्रो सम्पूर्ण स्रोतलाई प्रयोग गर्न सक्दा हामी विश्वमै उत्कृष्ट एउटा राष्ट्र निर्माण गर्न सक्छौँ। स्रोतहरूको समग्र प्रयोग, सदुपयोग हुन सकिरहेको छैन। स्रोत छ, हामीसित जनशक्ति छ र श्रम छ। विश्वभरि गएर आज नेपालीहरूले ठुला निर्माण कार्यहरू गरिरहेका छन्। त हामी यहाँ त्यो जनशक्तिलाई प्रयोग गर्न सक्छौँ र हामीसित पुँजी, जनतामा क्षेत्र रहेको पुँजी पनि छ। त्यो पुँजीको व्यवस्थापन गर्ने अरू पाटाहरू पनि छन्, अरू पक्षहरू पनि छन्। वित्तीय संस्थाहरू मार्फत पनि हामी गर्न सक्छौँ। यद्यपि तरलताको अवस्था छ, त्यसको सही ठाउँमा प्रयोग गर्न हामी सक्यौँ भने त्यो पनि छ। त हामी प्रविधिलाई समेत जोडेर, यदि प्रविधिलाई जोडेनौँ भने आजको युगमा हाम्रो उत्पादन त्यो पछि परिहाल्छ। प्रविधिलाई जोडेर प्राकृतिक स्रोत साधन, श्रम शक्ति, पुँजी र प्रविधिको एकीकृत परिचालन गर्ने क्षमता विकास गर्न आवश्यक छ। त्यो क्षमता विकास गरिएन भने हामीले त्यस क्षेत्रमा प्रगति गर्न सक्दैनौँ। यो सबैलाई प्रयोग गरेर हरेक जनतालाई समूहहरूमा, सहकारीमा सङ्गठित गर्दै, जसले व्यक्तिगत रूपमा सक्दैन उसलाई सामूहिक रूपमा सङ्गठन गर्दै, व्यक्तिगत रूपमा गर्न सक्नेहरूलाई व्यक्तिगत रूपमा गर्ने कुरा पनि सँगसँगै छुट्टै छ। तर सामूहिक रूपमा सङ्गठन गर्दै हामीले गयौँ भने उत्पादनका साधनहरूमाथि पनि सामूहिक स्वामित्वहरू स्थापित हुँदै जान्छ। त्यसले समाजलाई एउटा सामूहिकतातिर लैजाँदै जान्छ। त्यसले एउटा समाजको आधार निर्माण गर्ने दिशातिर लैजान्छ। यतातिर मैले यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। सबै युवाहरूलाई व्यवसायी बनाउनका लागि तपाईँहरूले आँट गर्नुहोस्। सबै श्रमयोग्य नागरिकहरूलाई व्यवसाय कसरी बनाउन सकिन्छ, कसरी रोजगारी बनाउन सकिन्छ भन्ने कुरामा यहाँहरूले ध्यान दिनुपर्नेछ। म सानो अहिलेको सरकारले ल्याएको बजेटको बारेमा कुरा गर्न चाहन्छु। अहिलेको बजेटले प्राथमिकता दिएको कुरा के हो, त्यसको सिद्धान्त के हो भन्दाखेरि उत्पादनमुखी अर्थतन्त्र, व्यापारमा अल्झिरहेको अर्थतन्त्रलाई उत्पादनतिर सिफ्ट गरेको,
उत्पादनतिर सिफ्ट गर्दा हलचलहरू भयो। यो आवश्यक र अनिवार्य कुरा हो। उत्पादनमा जानका लागि उद्योगहरूलाई प्राथमिकता दिनु पर्यो, अन्य कृषि क्षेत्रलाई प्राथमिकता दिनु पर्यो, पर्यटन क्षेत्रलाई प्राथमिकता दिनु पर्यो। तमाम क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याइएको छ। यसले देशको आर्थिक अवस्थालाई एउटा स्थायित्व स्थिरतातिर लैजाने लक्ष्य राखेको छ। उत्पादनमुखी अर्थतन्त्र हामीसित धेरै सम्भावनाहरू छन् र निकासीलाई प्राथमिकतामा राखेको छ। हामीसित विदेशी मुद्राको जो विषय उठिराखेको छ त्यसलाई पूर्ति गर्नका लागि निकासी गर्नेहरूलाई विशेष प्राथमिकता राखेको छ। कृषि अनुदानका आदि कुराहरू यहाँ उठेका छन्। कृषिलाई अनुदान होइन प्रोत्साहन भनेको छु मैले। प्रोत्साहन जसले काम गर्छ उनले पाउनुपर्ने, उद्योगीहरूलाई प्रोत्साहन, कृषिलाई प्रोत्साहन गरेर लैजाने नीति अपनाइएको छ। यो अन्तर्गत अब चितवनका उद्योग व्यवसायीहरूलाई कृषि क्षेत्रको राम्रो उत्पादन भइरहेको। चितवन आफैमा बहुआयनिक महत्त्वको जिल्ला हो। यसलाई भौगोलिक रूपले हेर्नुभयो भने देशको मध्यभागमा छ। यसलाई सामाजिक सांस्कृतिक रूपमा हेर्नुभयो भने देशभरिको संस्कृति पनि यहाँ छ। एउटा विविध खालको संस्कृति छ। यसलाई उत्पादनको दृष्टिकोणले हेर्नुभयो भने उद्योग धन्दा, शैक्षिक क्षेत्रको, सेवा क्षेत्रको, उद्योग धन्दाको, कृषि क्षेत्रको, पर्यटन क्षेत्रबाट हेऱ्यो भने सबै कुराहरू यहाँ भइरहेका छन्। यो बहुआयनिक महत्त्व भएको जिल्ला भएको कारणले यो राजनीतिक रूपले पनि त्यत्तिकै महत्त्वपूर्ण छ। चुनाव घोषणा भयो कि सबैको ध्यान चितवनतिर हुन्छ, चाहे स्थानीय होस् चाहे प्रदेश सङ्घ होस्। राजनीतिक रूपले महत्त्वपूर्ण किनभने देशको नेतृत्व गर्न सक्ने गरेका व्यक्तिहरूले प्रतिनिधित्व गर्ने ठाउँ हो यो। अध्यक्ष कमरेड प्रचण्डको प्रतिनिधित्व गर्ने ठाउँ पनि हो यो। अरू प्रतिनिधि हुनुहुन्छ तर त्यो प्रतिनिधित्व भएको नाताले पनि हिजोको परिवर्तनको एउटा कमान्डर, एउटा नेताले आजको यो व्यवस्था, आजको यो संविधान निर्माणपछि फेरि देशको राजनीतिक केन्द्रबिन्दु भइरहेको सन्दर्भमा राजनीतिक एउटा केन्द्रबिन्दु छ यो। चितवनमा सबै थोक छ। त्यसकारण अब तपाईँहरूले यो आर्थिक विकासको नेतृत्व गर्नको लागि मेरो के प्रस्ताव छ भने धेरै कुरा छन्, धेरै उद्योगहरू छन्, तर एउटा मेरो के प्रस्ताव अहिले छ भने यहाँ सहकारीको कुरा गर्नुभएको छ। सहकारीका अभियन्ताहरू, सहकारीलाई सरकारले प्राथमिकता दिएको छ। नबुझेको कुरा मात्रै हो, तपाईँहरूले प्राथमिकता दिएको छ। सहकारी समूहहरू मार्फत आम उत्पादन गर्ने अभियान आह्वान गरेको छ सरकारले। सबैलाई समेट्ने कुरा गरेको छ। सहकारलाई प्राथमिकता नदिएको होइन, प्राथमिकता दिएको छ। तर ती सबै सहकारीहरूलाई र किसानहरूलाई हामीले परिचालन गरेर मेरो अहिले एउटै उद्देश्य छ, कृषि क्षेत्रमा काठमाडौँमा आपूर्ति हुने तरकारी नेपाली होस्, हाम्रै उत्पादन होस्। त्यति मात्रै हामीले गर्न सक्यौँ भने 20-25 अरबको तरकारी हामी आयात घटाउन सक्छौँ। त्यसको लागि एउटा हिस्सा चितवनले लिनुपर्छ जिम्मा। तपाईँले कति लिने, त्यसमध्येको त्यो तरकारीलाई आपूर्ति गर्न, काठमाडौँमा आपूर्ति गर्नका लागि तपाईँहरूको यहाँ पूर्ति गरेर कति तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँका व्यवसायी साथीहरूले, कृषि क्षेत्रमा काम गर्ने साथीहरूले त्यो योजना बनाउनुहोस्। त्यसको लागि मूल्य पहिले नै निर्धारण हुन्छ, बिक्री गर्ने ग्यारेन्टी हुन्छ, तपाईँहरूलाई ढुवानीको सुविधा हुन्छ, तपाईँहरूलाई सङ्कलन केन्द्रको सुविधा हुन्छ। त्यो सही तयार हौँ। त्यसो भयो भने हाम्रो देशको कृषि क्षेत्रको विकास र प्रगति यहीँबाट सुरु हुन्छ। यो मैले किन भनिरहेको छु भने यो 3 महिना 4 महिना बढीमा 6 महिनाभित्र पुरा गर्ने कुरा हो। 6 महिनाभित्र यो लक्ष्य पुरा हुन्छ। 6 महिनाभित्र हामीले यो पुरा गर्न सक्यौँ भने बाँकी अन्य उत्पादनका क्षेत्रहरूलाई त्यही अनुसार विस्तार गरेर लैजान सक्छौँ। यस्तो योजना बन्न सक्छ। सहकारीका अभियन्ताहरूले बनाउन सक्नुहुन्छ, बनाउनुहोस्। सरकारको पूर्ण साथ र सहयोग त्यहाँ रहन्छ। व्यवसायी साथीहरूले बनाउनुहुन्छ, बनाउनुहोस्। पूर्ण साथ र सहयोग रहन्छ। त्यसको लागि थुप्रै बजेट पनि छुट्याइएको छ। थुप्रै प्रतिशत बजेट थपेर कृषि क्षेत्रमा मैले अहिले राखेको छु। अरूको धेरै पक्ष छ। अहिले दुध पुगेन, बाहिरबाट
आयात गर्नुपर्छ भन्ने प्रश्न उठिरहेको छ। मैले कुनै हालमा आयात गर्न पाइँदैन भनेको छु। नेपालमै दुध त्यही छ, पर्याप्त दुध, गाउँ गाउँको दुध लिएर हामीले सहरमा ल्याइ पुर्याउन नसक्नु मात्रै हो। अहिले आत्मनिर्भर भइरहेको दुधलाई बाहिरबाट ल्याएर फेरि त्यसलाई नेपालको दुधलाई विस्थापित गर्ने काम गर्न हुँदैन भने जस्तै अब हामी तरकारीतिर लागौँ। धानमा हामी अरू एक अर्को यो सिजन होइन अर्को एक सिजनमा हामीले मेहनत गऱ्यौँ भने हाम्रो चामल र धानको आपूर्ति हामी बन्द गर्न सक्छौँ। हामी यही उत्पादन वृद्धि गर्न सक्छौँ। त्यो सम्भावना छ। त्यो सम्भावना अध्ययन गरेर मात्र मैले भनिरहेको छु। अब अर्को आगामी वर्षमा मल र बिउको उचित व्यवस्थापन गऱ्यौँ, सिँचाइको व्यवस्थापन हामीले गऱ्यौँ भने हामीलाई धान चामल आयात गर्न पर्दैन। हामी आफै आत्मनिर्भर हुन्छौँ। त्यसको लागि अहिले बिउको अनुसन्धानको लागि, बिउको व्यवस्थाको लागि, मल आपूर्ति गर्नको लागि कार्यक्रम र बजेटको व्यवस्था छ। आगामी धान खेती गर्दा त्यो कुरा हामी उपलब्ध गराएर गर्न सक्नेछौँ। यो वर्ष हाम्रो न बिउको व्यवस्था पनि हुन सकेन, मलको व्यवस्था पनि हुन सकेन। त्यसै गरी हामी मकै, गहुँ लगायतका अन्न बाली आत्मनिर्भर हुन सक्छौँ। अब हामी आफै आत्मनिर्भर नभइकन बाहिरबाट आयात गरेर सबै कुरा आयात गरेर खाएर हामी धान्न सक्दैनौँ, देशले धान्न सक्दैन। यदि देशलाई बचाउने हो, अर्थलाई बलियो बनाउने हो भने हामी उत्पादन वृद्धि गर्नुको अर्को विकल्प छैन। त्यही भनेर नै यो ट्रेडमा होइन उत्पादनमा जोड दिनुपर्छ भनेर अहिलेको बजेटले सम्बोधन गरेको कुराको कारण त्यो। अब औद्योगिक क्षेत्रहरूलाई पनि हामीले इन्सेन्टिभ दिने कुरा गरेको छ। 8% हामी दिन्छौँ, विद्युत छुट दिन्छौँ भनेका छौँ। किनभने उत्पादन वृद्धि भएर निकासी भयो भने, विदेशी मुद्रा हामीले आयात गर्न सक्यौँ भने सेवा क्षेत्र, विशेष गरी चितवनहरूको त्यसको लागि महत्त्वपूर्ण क्षेत्र पनि हो। आइटी क्षेत्र मार्फत हजारौँ रोजगारी र सेवा निर्यात गर्न सक्ने ठुलो सम्भावना नेपालमा रहेको छ। सिमेन्ट लगायतका वस्तुहरू हामी निर्यात गर्न सक्ने सम्भावना छ। विभिन्न खालका ढुङ्गाहरू छन्, ती ढुङ्गाहरू हामी निर्यात गर्न सक्ने अवस्था छ। हाम्रो देशमा हाम्रै आफ्नो जङ्गलको काठ प्रयोग गर्न हामी सक्नुपर्छ। हामीसँग भएको कुराहरू पुर्याउने, हामीसँग भएको ढुङ्गा गिट्टीहरू त्यत्तिकै बगेर जाने है, महत्त्वपूर्ण हाम्रा खानीहरूको प्रयोग नहुने र अनि हामी सबै आयात गरेर यहाँको अर्थतन्त्रको कुरा गर्ने कुरा वाहियात। त्यसकारण अब हामी खानी खन्न लागौँ, हामी जमिन खन्न लागौँ, हामी ढुङ्गा गिट्टीहरू र अन्य कुराहरूलाई हामी प्रयोग गर्न थालौँ, हाम्रो वनको प्रयोग गर्न थालौँ। यसले रोजगारी सृष्टि गर्ने, आर्थिक वृद्धि गर्ने र विदेशी मुद्रा सञ्चितमा योगदान गर्ने र आत्मनिर्भरताको दिशातिर लैजान सक्ने भएको हुनाले देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनका लागि यी क्षेत्रहरू, औद्योगिक क्षेत्र, कृषि क्षेत्र, सेवा क्षेत्रलाई विशेष प्राथमिकता दिएर अहिले सरकारले अगाडि बढाएको बजेटमा प्राथमिकता दिएको कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु। त्यतातिर यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। ट्रेडमा होइन, उत्पादनबाट मात्रै हामी यो कुरा समाधान गर्न सक्छौँ र हामी देशलाई हामी आत्मनिर्भर बनाउन सक्छौँ। हामीले अब हिजोको कथा सुनाएर हुँदैन। हिजो हामीले त गरेकै थियौँ, तर कहाँ गल्ती भयो, कहाँ कमजोरी भयो, बाँझो जग्गा किन छ, बाँझो जग्गा सबै प्रयोग गर्ने भनिएको छ। पालिकाले यहाँ भरतपुर महानगरको मेयर पनि हुनुहुन्छ, बाँझो जग्गा समग्र प्रयोग गर्ने, अरू पालिकाको पनि हुनु होला, यहाँ प्रयोग गर्ने, आफ्नो पालिकामा आवश्यक पर्ने वस्तुहरू बराबरको आर्थिक उत्पादन गर्ने पालिकाहरूलाई 5 करोडसम्म थप पुरस्कृत गर्ने भन्ने कार्यक्रम छ। आफूलाई चाहिने वस्तुहरू सबै उत्पादन गर्नुपर्ने, त्यो बराबरको आर्थिक आय आर्जन गर्ने हो भने पुरस्कृत गर्ने भन्ने कार्यक्रम पनि छ। किसानहरूलाई उत्साहित गर्नुपर्ने आवश्यकता भयो। किसानको पेसा हेपिएको पेसा बन्यो, किसानहरू निराश भए, किसानहरूले अन्तमा गएर दुःख पाउने अवस्था भयो भन्ने विषयहरू जो उठेको थियो। तपाईँहरूकै सल्लाह अनुसार है अध्यक्ष प्रचण्डको विशेष यसमा जोड पनि थियो र सबै मैले राजनीतिक दलका नेताहरूलाई सहकार्य छलफल गरेर किसान पेन्सनको व्यवस्था गरिएको छ। किसान पेन्सनको संरचना निर्माण हुँदैछ। किसानहरूलाई उत्साहित नगरेसम्म कृषि क्षेत्रमा कसरी अगाडि बढ्न सकिन्छ।
र सबै श्रमयोग्यहरूलाई तालिम दिने अहिलेको बजेटमा व्यवस्था छ। हामी सबैले तालिम दिन सक्छौँ। हरेक गाउँमा हरेक टोलमा एउटा बजार, हरेक टोलमा एउटा सानो उद्योग, हरेक टोलमा उत्पादनका व्यापक योजनाहरू निर्माण गर्नुपर्छ र त्यसलाई सङ्कलन केन्द्र बनाउने, त्यहाँ त्यो के भन्छ कोल्ड स्टोर बनाउने, कृषि एम्बुलेन्समा सहुलियत दिने, उपलब्ध गराउने र बजारसम्म पुर्याउने र मूल्य पनि सरकारले तोक्ने भनेर बनाएको नीति यो उत्पादन मैत्री नीति हो। उत्पादनमा जोड दिन बनाएको नीति हो। कृषि क्षेत्रलाई वृद्धि गर्नको लागि बनाएको नीति हो। बाँझो जग्गा पालिकाहरूले सम्बन्धित मालिकहरूसँग जग्गाका मालिकहरूसँग कुरा गरेर उनीहरूको जग्गा लिएर लिजमा दिन सक्ने, सरकारी जग्गा वनमा छ कि बाँझो छ त्यो सबै उत्पादनमा प्रयोग गर्न सक्ने गरी नीति बनेको छ। यसरी सहकारीहरूले कम्पनी बनाएर पनि काम गर्ने, उत्पादनका लगाउने गरी नीति बनेको छ। यी कुराहरू सबै के हुन् भन्दा उत्पादनलाई जोड दिएर गरेका कुराहरू हुन्। त्यसकारणले त्यतातिर म यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। उत्पादन भन्दा अर्को तरिकाले आयात गरेर रेमिटेन्सको भरमा मात्र यो देश चल्न सक्दैन। अब हाम्रो आन्तरिक उत्पादनमा आधारित राजस्व हामीले बनाउन सक्नुपर्छ। त्यसमा भर पर्नुपर्छ। भन्सारबाट आउने राजस्वको भरमा होइन, आन्तरिक उत्पादनबाट आउने राजस्वको भरमा देश चल्ने अवस्था सिर्जना गर्नको लागि यो बजेटले क्रमबद्ध गरेको छ। विगतको व्यापारलाई जोड दिएको हाम्रो प्रवृत्तिलाई उत्पादनतिर, बचतको संस्कृतितिर लैजाने गरी जोड दिएको कुरा म यहाँलाई फेरि बुझाउन चाहन्छु। त्यतातिर यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। अघि अध्यक्षजीले भन्दा यहाँ भन्नुभएको छ हामी उत्पादनमा लाग्छौँ भनेर, त्यसको म सराहना गर्न चाहन्छु। तर त्यो यहाँ यो हलमा मात्रै सीमित नहोस्, व्यावहारिक जीवनमा लागोस् र तपाईँहरूले नेतृत्व गरेर नेतृत्वबाट देखाउनुहोस् र त्यसमा यहाँको महानगरपालिका, यहाँका अरू नगरपालिका, यहाँका पालिकाहरू तपाईँहरूलाई साथ दिन्छन्। प्रदेश सरकार, सङ्घीय सरकार तपाईँहरूको साथमा हुनेछ। तपाईँलाई प्रविधि चाहियो कि प्राविधिक चाहियो, बिउ चाहियो, के चाहियो, त्यसको लागि हामी व्यवस्था गर्ने सरकारको प्रतिबद्ध रहेको छ। है त्यतातिर ध्यान दिनुहोस्। तर प्रविधिहरूमा, उद्योगमा, मेसिन औजारमा त्यसरी गर्नेहरूमा सरकारले अनुदान दिने, छुट दिने लगायतका तमाम कार्यक्रमहरू छन्। त्यो कार्यक्रमको कार्यान्वयन नहुँदा कार्यक्रममा सीमित हुने भएको हुनाले मैले तपाईँहरूलाई विशेष आज यो जिल्ला सम्मेलनमा म आउने थिएन। मलाई यहाँको मेयरले निम्ता गर्नुभयो र अझ म के कारणले पनि आएँ भन्दाखेरि यो कुरा तपाईँहरूबाट लागू गर्न महत्त्वपूर्ण एउटा अवसर हो। यो कुरा मैले त्यहाँ गएर राख्नुपर्छ भनेर आएको। यो कुरा ध्यान दिनुभयो भने सरकार तपाईँहरूको साथमा रहनेछ र यो एउटा जिल्लाको रूपमा होइन कि यसले एउटा मोडेल बनायो भने देशैभरि हामी यहाँबाट विस्तार गर्न सक्नेछौँ। त्यतातिर यहाँहरूको विशेष म ध्यान आकर्षण गर्न चाहन्छु। र चितवनको विकास निर्माणको सन्दर्भमा भरतपुरको विकास अत्यन्त प्रशंसनीय ढङ्गले उच्च रूपमा भइरहेको छ। यहाँको मेयर रेणुजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले जनताको साथ लिएर यहाँको विकास निर्माणलाई अगाडि बढाउनु भएको छ र समग्र चितवनको विकासमा पनि एउटा जो प्रभाव परिरहेको छ यसलाई अगाडि बढाउन भरतपुर नगरपालिकाले नेतृत्व गरेको छ। यसलाई विस्तार गर्दै हामी लैजानेछौँ र विकासको तीव्र विकास भइरहेको छ। विकासको त यहाँ धेरै समस्या छैन। तर एउटा कुरा अहिलेको बजेटले सम्बोधन गरेको एउटा कुरा म तपाईँहरूलाई यहाँ दोहोऱ्याएर भन्न चाहन्छु। काठमाडौँबाट चितवनमा 45 मिनटभित्र आउने गरी यहाँको सडक टनेल निर्माण गर्ने योजना मैले अगाडि सारेको छु। है यो कुरा लगानी बोर्ड मार्फत अहिले काम प्रारम्भ भएको छ। त्यसको प्रारम्भिक सर्वे हुँदैछ। त्यसको छिटै अन्तर्राष्ट्रिय एउटा टेन्डर आह्वान गरेर यो बाटो निर्माण गरिनेछ। यो कोही भाषण गर्नलाई भनेको कुरा होइन, यो कार्यान्वयन गर्न बनाएको योजना हो। तपाईँलाई विश्वास गर्न चाहन्छु। त्यसो भयो भने चितवनको विकास कहाँ पुग्छ होला, चितवन के बन्छ होला। चितवन मात्रै होइन, यहाँबाट रामपुरबाट बुटोल, रामपुरबाट पोखरा गरेर 2 घण्टामा बुटोलबाट काठमाडौँ पुग्ने द्रुत मार्ग
दोस्रो चरणमा गर्ने गरी अहिले योजनामा मैले समावेश गरेको छु। पहिलो चरण यहाँ हुनेछ। यो सम्भव छ। मैले आफ्नो ढङ्गले पनि सर्वे गरेको छु, सम्भव छ कि छैन भनेर। यहाँ धादिङको कुन ठाउँमा टनेल बन्दैछ, कहाँबाट के बन्दैछ त्यो होइन। थाहा नगरपालिकाबाट सिधै चितवन आइपुग्ने गरी यो बाटो बन्छ। चन्द्रगिरीलाई छेडेर थाहा नगरपालिकाका दक्षिणका पहाडहरू छेडेर चितवन आइपुग्ने राम्रो ठाउँ रहेछ। त्यस्तो पत्ता लगाएर त्यसको प्रारम्भिक सर्वे गरेर मात्रै मैले बजेटमा राखेको। यो बन्छ र यहाँको विकासको सन्दर्भमा यहाँका तमाम सबैलाई यसले मद्दत पुर्याउँछ। त्यस कारणले म यहाँको विकासलाई अझ एउटा नयाँ ठाउँमा पुर्याउने कुरामा एयरपोर्टको विस्तार अरू तमाम कुराहरू त्यहाँ छँदैछन्। नारायणी तटबन्ध लगायतका धेरै कुराहरू त अगाडि बढेकै छन्। तर यो कुराले यहाँको विकासलाई अझ ठुलो योगदान गर्ने कुरा पनि म यहाँलाई राख्न चाहन्छु। अब सबैले व्यापार घाटा भयो भने मैले किन यो कुरा भने भन्दा सबैले व्यापार घाटा छ, रेमिटेन्समा छ यो देश भन्नेहरू त धेरै भयो। मैले त्यो कुरा सुने। म कुनै ठुलो विश्वविद्यालयमा पढेको मान्छे होइन। हार्वर्ड के हो मलाई थाहा छैन। मलाई त्यो के भन्छ अर्को विश्वविद्यालयले अक्सफोर्ड के हो मलाई थाहा छैन। मैले त्यहाँ पढेर डिग्री हासिल गरेको पनि छैन। म एउटा लडाकु। अहिलेको केही मान्छेहरूले भन्ने भाषा लडाकु। अर्थ मन्त्रालयमा जाने अवसर प्राप्त गरेँ। यहाँ भएपछि मैले के गर्ने भनेर मैले अध्ययन गरेँ। मैले किताब पल्टाएँ। मैले तराई मधेसका दलितहरूको जीवन पढेँ। उनको के अवस्था छ, उनी कसरी बाँचिरहेका छन्, उनको घरवास किन छैन, उनले खान किन पाएका छैन। त्यस्तो तराईका फाँट पनि सँगसँगै हेरेँ। त्यहाँ बाँझो जमिन किन छ, तिनले त्यसको प्रयोग गर्ने अधिकार किन पाएनन्। मैले कर्णालीका दलितहरूको जीवन पढेको छु र पढेँ। किन त्यहाँ त्यो कष्टमा उनीहरू बाँचिरहेका छन्। सुदूरपश्चिमका जनताको दुःख कष्ट मैले बुझेको छु। र त्यसै गरेको गरिबीको अवस्थाको कारण के हो त्यो कुरालाई मैले अध्ययन गरेँ, मैले पढेँ। र हाम्रो स्रोत साधन कहाँ कहाँ छ, खानी कहाँ छ, माटो कहाँ छ, जमिन कहाँ छ, श्रम कहाँ छ, जङ्गल कति छ, यी सबै कुराको मैले अध्ययन गरेँ। मैले विभिन्न क्षेत्रका विज्ञहरूलाई बोलाएँ, विभिन्न गाउँका जनताहरूसँग अन्तर्क्रिया गरेँ, विभिन्न युवा विद्यार्थीहरूसँग मैले अन्तर्क्रिया गरेँ, स्टार्टअप अथवा नयाँ सिर्जना गर्नेहरूसँग मैले गरेँ। अब एकचोटि हाम्रो साधन स्रोत श्रमको प्रयोग गर्नु र उत्पादन वृद्धि गर्नु बाहेक अर्को विकल्प छैन, त्यही गर्नुपर्छ भनेर म त्यही निष्कर्ष पुगेँ। मैले पढेको कुरा त्यही हो र मैले निकालेको निष्कर्ष पनि त्यही हो। त्यो निष्कर्ष निकालेर मैले बजेट लेखेको हुँ। र त्यो यो बजेटलाई कार्यान्वयन गर्न सक्दा हाम्रो देशको गरिबी जहाँ छ नि ती काम नपाएर बसेका मधेसका दलितहरूलाई त्यहाँ बाँझो भएको जग्गा प्रयोग गर्न दियो भने दिने नीति बनेको छ अहिले। दिएर उनलाई बिउ औजार समेत दिएर एक बाली खेती गर्यो भने उनीहरूको गरिबी अन्त्य हुन्छ। उनको भगारीमा धान आइपुग्छ, उनको भगारीमा अन्न आइपुग्छ। त्यसै गरेको गरिबीलाई अन्त गर्नका लागि र रोजगारी सृष्टि गर्नका लागि यिनै कुराहरू महत्त्वपूर्ण छन्। विदेशमा गएर अहिले हाम्रा युवाहरू अरबतिर जो बसिरहेका छन्, काम गरिरहेका छन्, तिनलाई पनि यहाँ रोजगारी सृष्टि हुने अवस्था यहीँ भित्र छ। यही जङ्गलभित्र रोजगारी छ, यही जमिनभित्र रोजगारी छ। र त्यहाँबाट हुने उत्पादनलाई औद्योगिक रूपमा हामीले उद्योगमा परिणत गऱ्यौँ भने त्यही रोजगारी छ। हाम्रो देशको शिक्षाका हब चितवन हो। देशमा हामी डाक्टर पढाउन आज विदेश पठाइरहेका छौँ। देशमै डाक्टर पढ्न पाउनु पर्यो, देशमै नर्स पढ्न पाउनु पर्यो, देशमै आइटी पढ्न पाउनु पर्यो। पढाइमा यहाँ बन्देज बाहिर पठाउनेतिर मात्रै यहाँ ध्यान, नीति एउटा बनाउने कामहरूको गर्ने खालको जो व्यवस्था थियो त्यसलाई अन्त गर्नुपर्छ। यहाँ मेडिकल कलेज अरू खोल्नुपर्छ भन्ने छ मेरो कुरा। अरू दर्जनौँ मेडिकल कलेज खोल्नुपर्छ, बाहिरबाट मान्छे पढ्न आउनु पर्यो।
यहाँ आइटी कलेजहरू खोल्नु पऱ्यो, बाहिरबाट मान्छे पढ्न आउनु पऱ्यो, हामी जाने होइन शिक्षाको। किनभने त्यही कुरा यहाँ 1 लाखले पर्छ भने त्यही कुराहरूको विदेशमा गएर 10 लाख खर्च गर्नुपर्छ। यहाँ 1 लाखले त्यही स्तरको शिक्षा दिन सक्यो भने विदेशबाट पढ्न यहाँ आउँछ। यो सम्भावना छ। त यी सबै सम्भावनाहरूलाई प्रयोग गरेर देशलाई आर्थिक विकासमा अगाडि बढाउने सम्भावना भएको हुनाले त्यसैको संश्लेषणलाई मैले संशोधन गरेर बजेट बनाएको। अब त्यसका लागि बनाएका कार्यक्रम र नीतिहरूको कुरा मैले भनिसकेँ। यसलाई आफ्नो ठाउँबाट कार्यान्वयन गर्नु। मैले आम नागरिकलाई, आम व्यवसायीलाई, आम रिटायर कर्मचारीहरू र सबै सेवानिवृत्त सबैलाई पनि यो आह्वान, यो राष्ट्र निर्माणको आह्वान, उत्पादनको लागि आह्वान गरेको छु। यता हामी ध्यान दियो भने हाम्रो देश समृद्ध बन्छ, हामी समृद्ध बन्छौँ, हामी गरिबीबाट अन्त्य हुन्छ। हामी कसैबाट हेपिनु चेपिनु पर्दैन। हाम्रो राष्ट्रियता स्वाधीनता भनेको के हो? अर्थतन्त्र नभइन राष्ट्रिय स्वाधीनता र स्वतन्त्रता हुनै सक्दैन। त्यसकारणले हामी पहिलो कुरा ध्यान हामी आर्थिक रूपले आत्मनिर्भर हुन जरुरी छ। यहाँ के नीतिहरू भएको कुरा प्रयोग नगर्नु। पहाड छ, त्यो पहाडमा खनेर खाने ननिकाल्ने। ढुङ्गा छ, त्यो ढुङ्गाको प्रयोग नगर्ने। जङ्गल छ, त्यसको काठको प्रयोग नगर्ने। घाँस छ, त्यसको घाँसको प्रयोग नगर्ने। हामी प्रयोग गर्नुहुन्न, त्यो प्रयोग गर्नु हुँदैन भनेर हस्ताक्षर गर्ने, प्रयोग नगर्ने सम्झौताहरूमा। अनि विदेशबाट ल्याएर हामीले आलु खानुपर्छ। कसरी हुन्छ? यसलाई उल्टाउनुपर्छ भनेर समग्रमा उल्टाउने कुरा गरिएको छ। यसमा यहाँहरूको साथ र सहयोगको मैले अपेक्षा गरेको छु। यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा म स्वयं पनि र अहिले सरकार पूर्ण रूपमा तपाईँहरूको साथमा हुनेछ। त्यसकारण यहाँहरूसँग मेरो यही आग्रह गर्दै अब थोरै कुरा राजनैतिक कुरा पनि यहाँ भनिहाल्नु पर्यो। अहिले गठबन्धन जो भनेको छ यो देशको आवश्यकताले बनाएको, यो नेताहरूको चाहनाले होइन, यो राजनीतिक बाध्यताले बनिएको। मलाई नेताहरूको चाहनाले बनिएको त लाग्दैन। राजनीतिक परिस्थिति त्यस्तो बन्यो, त्यो बाध्यताले यो गठबन्धन बनेको। यो गठबन्धनले सहकार्य गरेर देशलाई अरू 5 वर्ष 10 वर्ष अब अलग अलग पार्टीले राजनीतिक स्थायित्व दिन सक्ने देखिएन। अभ्यास गरियो, अभ्यास नगरेको होइन। अभ्यास गरेर राजनीतिक स्थायित्व दिने भनेर धेरै मेहनत गरियो। मेहनत गर्ने मध्येको एउटा म पनि हुँ। त्यो मेहनत काम लागेन, फेल भयो। अब नयाँ कोर्समा जानु पर्यो। नयाँ कोर्स गठबन्धनलाई एउटा निश्चित अवधिसम्म लिएर देशमा राजनीतिक स्थायित्व चाहियो। त्यो राजनीतिक स्थायित्व एक्लै पार्टीबाट सम्भव भएन। गठबन्धनको माध्यमबाट स्थायित्व दिएर देशको आर्थिक विकास र प्रगतिमा हामी अगाडि बढ्नुपर्ने आवश्यकतालाई ध्यान दिएर यो गठबन्धन बनेको छ। यो गठबन्धनले अहिलेको आगामी निर्वाचन र भावी परसम्मका योजना बनाएर जाने गरी छलफलहरू भइरहेका छन्। यो गठबन्धनलाई सफल पार्ने भनेको कुरा अहिलेको राष्ट्रलाई सफल पार्ने कुरासँग सम्बन्धित छ। यसलाई असफल पार्ने भनेको राष्ट्रलाई असफल पार्ने कुरासँग जोडिन आउँछ। त्यसकारणले यसलाई सफल पार्ने गरी गठबन्धनभित्र छलफल भइरहेको छ र यी छलफलहरूमा सकारात्मक परिणामहरू सहित यसलाई हामी अगाडि बढाउनेछौँ र राजनीतिक स्थायित्व सहित यो बजेटको कार्यान्वयनले पनि नयाँ ढङ्गले निरन्तरता पाउनेछ। विकास, समृद्धि र उत्पादनतिर देशलाई अगाडि बढाएर सहकार्यमा हामीले भन्छौँ नि, सहकार्य गर्ने, तल सहमति गर्ने, माथि पनि राजनीतिक स्तरमा सहकार्य र गरेर सबैका विचारहरूलाई, सबैका भावनाहरूलाई, सबैका क्षमताहरूलाई सही ढङ्गले प्रयोग गरेर हामी देशको राजनीतिलाई पनि स्थायित्व र स्थिरतातिर लैजान चाहन्छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन गरेर ठुलो त्याग र बलिदानपछि प्राप्त भएका उपलब्धिहरूलाई संस्थागत गरिसकेका छौँ। त्यसलाई कार्यान्वयन गर्ने जो चरण छ त्यसलाई गर्नका लागि यो आवश्यक छ। शान्ति प्रक्रियालाई टुङ्ग्याउनका लागि पनि, समृद्धिको बाटोमा अगाडि बढ्नको लागि पनि, समाजवादको आधार तयार गर्नको लागि पनि, समाजवादका बारेमा केही भिन्न मतहरू होलान्
त्यो पनि यो क्रममा छलफल बहसका क्रममा हामी न्यूनतम एउटा साझा उसमा पुग्न सक्छौँ। यसरी यो गठबन्धनको आवश्यकता भएको कुरा पनि म यहाँ राख्न चाहन्छु। र अन्तमा समय सिद्धिएको हुनाले मैले यहाँ धेरै अरू कुराहरू मैले भनिनँ। फेरि पनि यो देशलाई अब उत्पादन आत्मनिर्भरता लैजानुपर्छ। त्यसको लागि म प्रतिबद्ध छु। यहाँहरू सबैलाई त्यो मानेमा गर्नुपर्ने सहयोग यहाँहरूले धेरै कुरा राख्नुभएको छ अघि। त्यस अर्थमा यहाँहरूले हातले गर्छौँ भनेको अभियानहरू तमाम अभियानहरू छन्। ती अभियानहरूलाई साथ र समर्थन दिने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। हे भगवान्, मलाई जसरी भयो नि अस्ट्रेलिया गएर पढ्नु छ। रियल लाइफमा कहाँ यस्तो हुन्छ र? अस्ट्रेलियामै पढ्नको लागि मेड्स इन्टरनेसनल।